त्यो भान्जेले यसो हेरेका त्यसलाई पेस्टल देखाइदिएछन् ऊ उताबाट हेर्दैछ त्यहाँदेखि वर्र चाहिँ नि 12-15 राउन्ड दुईजनाले चाहिँ जुन हानेर खुतखुत गरेर हेरेछन् र अनि अर्को शङ्का के त भन्दा पहिला ती सेना आउनु हीन भावनालाई दूर गर्ने हीन भावना जुन छ नि नराम्रा कुनीतिहरू यिनीहरू त्यो हीन भावनालाई दूर गर्ने नाम हो हिन्दू उनीहरूले त हाम्रो संस्कारै खतम शैतानको हैसियतले चाहिँ गर्दै हिँड्ने भनी भइसकेपछि भोलि त्यस्तै पऱ्यो भनेदेखि त हरेक ठाउँमा चर्च भत्काएर को को छौ त तिमीहरू ल क्रिस्चियन धर्म मान्ने जति भन्ने दिन पनि नआउला भन्नु पर्दैन। हजुर, नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, नेपालको हिन्दू धर्म सम्बन्धी अभियानमा के कस्ता गतिविधिहरू भइराखेका छन्? यो अभियानमा सुरुदेखि नै जोडिनु भएका विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष उपेन्द्र बहादुर गौतम आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गरौँ। तपाईँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ, होइन? हजुर। यो हिन्दू धर्म अर्थात् हिन्दूवादी नेपालको आन्दोलनमा सुरुदेखि नै जोडिएको एउटा व्यक्ति हुनुहुन्छ। यो अहिले ठ्याक्कै के छ हिन्दू धर्मको अवस्था? धन्यवाद। अब यसमा जुन यो 68 जनगणनाले हजुर हिन्दूहरू र चाहिने जुन चाहिने गणनाबाट जुन छुट्टिएका 83% हिन्दू र अरू चाहिने जुन ओमकार परिवारभित्रका ओमकार परिवारभित्रका भन्नाले हाम्रो बुद्धिस्ट सिखहरू जैनहरू समेत पर्छौँ र हामी जुन पहिलो नै जुन ओम भनेर जुन चाहिने हामी सम्बोधन गर्छौँ यी जति नै सबै हिन्दूमा पर्छन् र 97% जति चाहिँ जुन यो नेपालमा अब अहिले अरू विचलित भनेर म चाहिँ भन्नै सक्दिनँ। हजुर, त्यो बिचबिचमा च्याखे हानेर त्यसलाई चाहिने उही अस्वस्थामा हतो हतो गरेर मात्रै चाहिने जुन यो केही बाहिरी धर्मले अलिकति चाहिने पैसाको लोभमा परेर यसलाई हाहाकार गरेका मात्रै हुन्। हामीहरूको यो हिन्दूहरूको विचलित भएका पनि छैनौँ र हिन्दूमा त्यस्तो चाहिने नचाहिँदा चाहिने जुन धेरै जस्तो चाहिने धर्ममा लागेका पनि छैनन्। हो, कोही अब गरिबी विपन्न वर्गका र एउटै कुरा हाम्रो के छ भने अलिकति पहिलाको छुवाछुतले चाहिने को भावनाले गर्दाखेरि अलिकति उनीहरूले त्यही मौका पाएर केही क्रिस्चियन बन्न पुगेका मात्रै हुन्। होइन भने हाम्रो हिन्दूमा त्यस्तो विचलित छन् जस्तो मलाई चाहिँ लाग्दैछ। यहाँले भने जस्तो अब अहिले चाहिँ मुलुक अब नयाँ गणतन्त्र व्यवस्था अनुसार अहिले हामी धर्मनिरपेक्ष राष्ट्रमा नै छौँ, होइन? त्यो हिसाबले गर्दाखेरि धर्म परिवर्तन पनि अलिक ज्यादा भइराखेको हो विभिन्न कारणवश। यहाँले जस्तो छुवाछुतकै कुरा पनि ल्याउनु भयो, यस्ता केही फ्याक्टरहरूले गर्दाखेरि चाहिँ यो चाहिँ बढिराखेको भन्ने तपाईँको विचार हो कि के हो? बढ्या होइन, अहिले त घटिया छन्। किन घटिया छन् भने हजुर, तर धेरै धर्म परिवर्तनको कुरा मिडियामा आइरहेको छ नि त, त्यही भएर होइन। मिडियामा त उनीहरूले थोरैलाई पनि धेरै अहिले किनभने मिडिया जगतको अलिकति बाहुलता जस्तो पनि भए हुनाले र मिडियाबाट चाहिने जुन प्रचार गर्न पाएदेखि धेरै कुराहरूको हाम्रो प्रचार हुन्छ भन्ने पनि मान्छेको भावनाले र कति कति मिडियाहरूलाई त केही लोभ लोभानीमा पनि फसिया छन् भन्ठान्छु म मिडियाहरूमा पनि। कसको? क्रिस्चियनको? अब क्रिस्चियनको भनौँ, अब अरू चाहिने नत्र त अरूले त चाहिने जुन त्यस्तो फेरि कसले खर्च गर्न सक्छ र हिन्दूहरूले त पैसा खर्च गर्नु पनि सक्दैन, छँदा पनि छैन। अलिकति पैसा खर्च त उनीहरूबाटै हुने हो। किन भन्नु होला भने प्रत्येक घर घरमा चाहिने जुन 3-4 होल चाहिने प्रचार प्रसार गरेर तपाईँहरू सुनिदिनुहोस् न हाम्रो सुसमाचार लिएर आउँछौँ भन्थे पहिला 1-2 अगाडि। अहिले ती बन्न भएको छन्, ती आउँदैनन्। हजुर, तपाईँहरू सावधान, यता नआउनुहोस्। हो, कसैले मन लागेर त्यहाँ गयो भने बेग्लै कुरा हो, होइन भने धर्म परिवर्तन गर्नेलाई जुन कानुनै छ त्यो कानुन लाग्छ तपाईँहरूलाई, तपाईँहरू घर घरमा नआउनुहोस् भन्ने अभियान पनि हामीले जुन चलाएका छौँ। हजुर, त्यसले गर्दाखेरि कमै जस्तो देख्छु म। गौतमजी, जस्तो तपाईँ यो हिन्दूवादी आन्दोलन भनौँ, विश्व हिन्दू महासङ्घमा धेरै पुरानो समयदेखि हुनुहुन्छ, वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेल जसको चाहिँ हत्या भएको थियो उहाँ अध्यक्ष हुँदादेखि नै यो विश्व हिन्दू महासङ्घमा तपाईँ आबद्ध भनेपछि धेरै पुरानो व्यक्ति हुनुहुन्छ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ मान्छेहरूले पछिल्लो समयमा आएर खास गरिकन गणतन्त्र अहिलेको व्यवस्थामा चाहिँ एउटा जस्तो राजतन्त्र राजालाई पुनर्स्थापना
आलोचना गर्ने राजतन्त्रको मुद्दा सँगसँगै हिन्दू अधिराज्य अहिले चाहिँ निरपेक्ष भएको कारणले गर्दाखेरि हिन्दू अधिराज्य हिन्दू राज्यको कुरा पनि उठाउँछन् नि। यो दुईवटा कुरालाई सँगसँगै राख्न कतिको सान्दर्भिक हो, अर्थात् तपाईँको धारणा चाहिँ के छ गौतमज्यू यसमा? होइन, त्यो सँगसँगै राख्नुपर्ने कुनै जरुरी छैन, किनभने हामी राजा पनि रहेका छैनौँ। हिन्दू हुन जो आउँछ हिन्दूहरू हिन्दू हुन्छन्, तर राजा हिन्दू भइसकेपछि नै यी सबै हिन्दू हुनुपर्छ र चाहिने यो भन्ने हामीले चाहिँ त्यो छँदा पनि छैन र हामीले त्यो मानेका पनि छैनौँ। राजा हिन्दू संस्थामा आउन सक्छन्, तर राजै आएर राजा चाहिँ हो राज संस्था रहनुपर्छ भनेर हाम्रो यो संस्थाले चाहिँ कहिल्यै भनेको पनि छैन। गणतान्त्रिक विश्व हिन्दू महासङ्घको भनेर घोषणा गरेका छौँ हामीले त। ए, तपाईँहरू चाहिँ गणतन्त्रवादी? गणतन्त्रवादी हौ हामी त, किनभने हिन्दूहरूमा पनि अब गणतन्त्रवादी हिन्दूहरू छन् नि त, सबै छैनन् र छन्। अब अहिले तपाईँले हेर्नुहोस्, अब यो चाहिने जुन झन् यो धर्मनिरपेक्ष घोषणा गरिसकेपछि यस्तो जागरण जाया छ, हरेक अस्तिको शिवरात्रिमा हेर्नुहोस् प्रत्येक अधिराज्यभरिका चाहिँ शिव मन्दिरमा, हरेक चाहिने साउन महिना आउँछ, साउन महिनाको सोमबार जुन नारीहरूले चाहिँ त्यत्रो चाहिने जुन शिवको चाहिने प्रार्थना गरेर ऐ झिलिमिली हिसाब किताबले उहाँ बाटै चाहिने रङ्ग्याएर चाहिने त्यस्तो शिवको भक्त गरिरहेछन्। त्यसो भावनाले हजुर हाम्रो हिन्दू राष्ट्रमा एउटै कुरा के छ भनेदेखि नि हिन्दू राष्ट्र रहनुपर्छ, राष्ट्र चाहिँ हिन्दू हुनुपर्छ भन्ने हाम्रो विश्व हिन्दू महासङ्घको धारणा हो, तर राजा समेतकै हिन्दू राष्ट्र भनेर हामीले कहिले भनेका छैनौँ। त्यो भन्ने अलगै छन्, एक थरी अब अहिले यो स्वतन्त्र चाहिने जुन बोलेर हिँड्नुपर्ने बेलामा ककरले के भन्छ त्यो कुरा त हामीले त्यति ख्याल राखेको पनि छैनौँ, जे भन्नुपर्छ भनिरहन्छौँ। तर एक थरी चाहिँ यहाँ हाम्रा भरत केशरजी त अहिले चाहिने अब स्वर्गीय हुनुभयो, तर उहाँले चाहिँ राजै चाहिन्छ र हामीले भनेको राजावादी नै विश्व हिन्दू महासङ्घ भन्नुहुन्थ्यो, तर उहाँहरूको त्यो संस्था विश्व हिन्दू महासङ्घ होइन, सम्मेलन सङ्घ भनेर योगी नरेन्द्रनाथले 42 सालमा दर्ता गरिदिएको थियो। हजुर, पछि चाहिँ नि हामीसँग अलिकति उहाँहरूले चाहिँ नि द्वन्द चाहिने केही मुद्दाहरू परे सर्वोच्चमा हामीलाई हालिदिनु भयो उहाँहरूले। हामीले विश्व हिन्दू महासङ्घ चाहिने जुन सही विश्व हिन्दू महासङ्घ र चाहिँ विधिवत रूपको दर्ता भएको नारायण प्रसाद पोखरेलले एउटा राष्ट्रिय समिति एउटा अन्तर्राष्ट्रिय समिति यो दुईवटा दर्ता गरेर राष्ट्रिय समितिले राष्ट्रमा हेर्ने, अन्तर्राष्ट्रिय समितिले हरेक चाहिने जुन अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने भनेर गरे हुनाले अहिले अन्तर्राष्ट्रिय समितिको म छु, राष्ट्रिय समितिको हाम्रो चाहिने रामचन्द्र अधिकारी हुनुहुन्छ चाहिने राष्ट्रिय समितिको। हजुर गौतमजी, म त्यो विषयमा फेरि एकछिनमा डिटेलमा आउने नै छु, खास गरिकन यहाँले चाहिँ जस्तो अहिलेको धर्मनिरपेक्ष जुन संविधानमा व्यवस्था छ यसलाई चाहिँ परिवर्तन गरेर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा चाहिँ किन त्यो माग राख्नु भएको छ, त्यो दर्शकहरूलाई बताइदिनुहोस् न, किन त्यो चाहिँ होइन? त्यो चाहिँ हेर्नुहोस्, हाम्रो चाहिँ अहिलेदेखिको जुन धेरै पहिलादेखिको यो पहिचान हो, यो पहिचानलाई तपाईँलाई हरिबहादुर भनेर बोलाइरहेको मान्छेलाई पछि रामबहादुर भन्नुपर्ने त कुनै आवश्यकता छैन नि, तपाईँले त कसैको केही बिराउनु त भएको थिएन, हो कि? अनि कसले चिन्छ र त्यसै कारणले गर्दाखेरि हाम्रो त्यो पहिचानको लागि चाहिँ हिन्दू राष्ट्रै रहनु पर्यो, किनभने क्रिस्चियनको राष्ट्रहरू के कारणले धर्मनिरपेक्ष भयो त? संविधानमा किन यो कुरा लेखियो जस्तो लाग्छ? तपाईँ एउटा बुजुर्ग व्यक्ति हुनुहुन्छ, अध्ययनशील र यसमा अनुभव प्राप्त व्यक्ति, संविधान सभाको चाहिँ निर्णय पनि देख्नु नै भएको हो, के कारणले भयो त धर्मनिरपेक्ष? होइन, त्यो त उनीहरूले मिचेर राति 12 बजे घोषणा गरे नि, किन भन्नु होला भने? किन सर? अब किन भन्नु होला भने, बाहिर सुझाव आउँदाखेरि नै हिन्दू राष्ट्रको पक्षमा कत्रो सुझाव आएको थियो त्यो त तपाईँहरूलाई थाहा भएको कुरा हो नि, त्यसलाई मिचेर अनि फेरि चाहिँ नि कसको इसारामा कसले गरे त यो कुरो? अब यो इसारा भने चाहिँ अब यो अलिकति नेताहरू पैसामा बिकेकै हुन् कन्फर्म हुनुहुन्छ? कन्फर्म छु म, किनभने नत्र भनेदेखि चाहिँ नि हिन्दू राष्ट्रलाई चाहिने जुन चाहिने हाम्रो त्यसलाई चाहिने त्यो समाप्त पार्नुपर्ने खण्ड योभन्दा पहिला हिन्दूहरूले के चाहिँ गरेका थियो र न कसैको चर्च भत्काएको थियो न कसैको मस्जिद भत्काएको थियो, कसले के गरेका थियो र स्वतन्त्र धर्म चलेकै थियो नि, 82-97% हिन्दूहरू भएको ठाउँमा राष्ट्र भने के हो त? जनता होइनन्? यत्रो जनताको माझमा त्यो हिन्दू राष्ट्र हुन नहुने चाहिँ कारण के हो त भनेर त्यो खोज्दैछौँ हामी। हजुर सर, तपाईँहरूले जस्तो हिन्दू राष्ट्रको मुद्दा त उठाइराख्नु भएको छ, यसको लागि के गरिराख्नु भएको छ? एक्सनमा हुन्छ नि तपाईँहरूको? होइन, छन् अब राजनीति पार्टीहरूले पनि जुन उठाइरहेछन्
तर के भन्दै त्यो राजासँग इन्हाले जोड दिएर मात्र अलिकति पछाडी परिराछ जस्तो कमल थापा जीहरुको अब तीनटा पार्टीको एउटै भइराछ उहाँहरु राजा र हिन्दू राष्ट्र भनेर बोकिरहनु भएको छ हैन अब नेपाली कांग्रेसमा पनि तपाईको 700 चाहिँ नि महासमितिको सदस्यले चाहिँ हिन्दू राष्ट्र रहनु पर्छ भनेर चाहिँ नि अस्तिको महासमितिमा पेश गरिरहेको छ अब छ भोलि यो एक दिन पक्कै हुन्छ फराकै पर्दैन त हामी अब अरु क्रान्ति गर्ने बार भत्काउने मन्दिर भत्काउने दुनियाँभर हामी गर्दैनौ हैन हजुर हाम्रो जुन बौद्धिक संघर्ष र चाहिँ जुन के रे चाहिँ उता हाम्रो भइराछ क्रान्ति त भइराछ गौतम जी अलिकति म चाहिँ तपाईको अलिक अगाडिको पृष्ठभूमिमा जान चाहन्छु जस्तो वाचन शिरोमणि हाम्रो नारायण प्रसाद पोखरेल ज्यूले नेतृत्व गर्नु भएको विश्व हिन्दू महासंघ त्यो चाहिँ उहाँको उहाँको चाहिँ हत्या भयो हजुर तपाई उहाँको पुरानो सहयात्री धेरै खालका एजम्सनहरू छन् मान्छेहरूले विभिन्न शंका उपशंका गर्छन् कसैले चाहिँ आर्मीको तर्फबाट उहाँको हत्या भएको अर्थात् कतिले चाहिँ अब विद्रोह तत्कालीन विद्रोही माओवादीको तर्फबाट भएको भन्ने कुराहरू छ यहाँको एनालाइसिस के छ सर ठ्याक्कै जनताले अझै पनि त्यो भ्रम चाहिँ म जस्ता धेरै मान्छेमा त्यो भ्रम छ उहाँको हत्या भयो तर कसले गर्यो किन गर्यो भन्ने कुरामा के लाग्छ हजुरलाई त्यो त विश्व हिन्दू महासंघको समितिको तर्फबाट छानबिन समितिको संयोजक नै मलाई बनाएको थियो हजुर अँ भन्दिनुहोस् न त त्यहाँ गएको छानबिन गरेर त्यहाँदेखि त्यहाँको त्यो सत्य तथ्य के रहेछ त्यो पत्ता लगाएरै मैले प्रतिवेदन बुझाएको छु विश्व हिन्दू महासंघलाई र भोलि गएर चाहिने जुन यो निरूपण र चाहिने जुन चाहिने एउटा समिति बनाएको छ नि सत्य निरूपण सत्य निरूपण आयो त्यसमा पनि लिएर गएर मैले चाहिने पेश गरेको छु हजुर तर वास्तविक कुरा के त भन्नु होला भने 23 गते हत्या भएको जुन बिहान चारजना पहिला कति साल थियो सर ठ्याक्क साल छ 62 साल 2062 हजुर र बिहान चारजना राइफल समेतको आएर गुरु के छ खबर भनेछन् सेनाका चाहिँ जुन जवानहरूले आएर हजुर अनि त्यसको 10 मिनेट नबित्दै अरू दुईजना आएर तल बसेछन् अनि फेरि चाहिँ अर्को दुईजना चाहिँ नि जुन फेरि नाइजाल कुरियार छन् नारायण प्रसाद पोखरेलले अब भोलिपल्ट साङ्गे अब जानुपर्छ भनेर घरतिर चाहिँ नि फोन गरेर बाहिर दारी काट्न भनेर हातमा चाहिँ नि मिसिन लिएर यसो माथिबाट हेरेको दुईजना त्यस्तै त्यस्तै अलिकति झोली झाम्री लुगा जस्तो लगाएर बसिरहेको छन् त्यो वास्तै भएन अनिखेरि फोन गर्नुभएछ र दारी काटौँ भनेर ढोकाबाट यस्तो चाहिँ नि बाहिर जाँदाखेरि दुध राक्षमा त हो नि रूपन्देहीको र चाहिँ नि अन्तखेरि अर्को दुईजना आइसकेपछि माथि घर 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 आएरे अनि आइसकेपछि त्यो कुरा चाहिँ उहाँको भात पकाउने भान्सेले भने उतापट्टि भान्से बसिहाल्छ कोठामा आएछन् र नारायण प्रसाद पोखरेल भने तपाईँ नै हो भने अरे हजुर ऊ हजुर मै नै हो भनेछन् त्यो कुरा सुन्दा नि मलाई अलिकति भका नै आउँछ हेर्नुहोस् र अनिखेरि त्यसो भन्न साथै नै त्यो भान्सेले यसो हेरेका त्यसलाई पेस्तल देखाइदिएछन् ऊ उतापट्टि हटेछ त्यहाँदेखि हर चाहिँ नि 12-15 राउन्ड दुईजनाले चाहिँ जुन हानेर खुतखुत गरेर हिँडेछन् र अनि अर्को शङ्का के त भन्दा पहिला ती सेना आउनु होइन 10 मिनटमै उनीहरू यो घटना हुनुको बजाय चाहिँ अब भरत केसरीजीहरूको त मुद्दा परेको ठुलो रिस थियो नारायण प्रसादलाई नारायण प्रसादपट्टि रिस गर्ने दुई थरी थियो हेर्नुहोस् एक थरी अब यो तल्लो जातलाई जुन चाहिँ छुवाछुत गर्न हुँदैन भनेको थियो उनीहरूलाई नै चाहिँ अघिल्लो दिन सम्मान गरिदिनु भएको छ उहाँले हेर्नुहोस् है हजुर र अनिखेरि त्यो छुवाछुत समेत पनि गर्ने यो त गतिलो बाहुन होइन भन्ने कुराको चाहिँ एक थरी आतताईले त्यसमा पनि उहाँलाई चाहिँ रिसे गरेछन् अर्को थरी अब हिन्दूको सम्बन्धमा अहिले छुवाछुत गरेर उहाँ क्रिस्चियन बनाउन लागेलाई उसैले त्यो सँगसँगै राखेको त अब ती त क्रिस्चियन त नबन्ने भए एक थरी उनीहरूलाई पनि एक थरी चाहिँ माओवादीलाई पनि चाहिँ नि अब माओवादीको न्युले चाहिँ यसलाई हत्या गरिदिनु पाएदेखि त सबैलाई नै ठिक हुन्छ भन्ने कुराले शङ्का उपशङ्खाहरू त्यहाँ भए र अनि पर्चा मसँग छँदैछ र चाहिँ नि हामी यो दलित मोर्चाले चाहिँ नि जुन हत्या गरेको भनेर एउटा पर्चा फालेर छ त्यो पर्चा पनि मसँग छ है माओवादीको दलित मोर्चा हजुर र अनि एउटै कुरा चाहिँ के सखाइरहेछ भनेदेखि यो बाबुराम भट्टराईले मुडेको बसको घटना जुन बसमा पड्काए नि त्यो घटना र नारायण प्रसादको हत्या भनेको हाम्रो बडा भुल हो पोहोर मरिन सासु अहिले आए आँसु भनेर लेखेको चाहिँ नि एउटा ऊ तपाईँको पत्रिका छ त्यसो भए हुनाले सहार त माओवादीले नै सखारिया छ हेर्नु हजुर
अब अरु सेनालाई चाहिँ अरु मान्छेले भन्न पनि मिल्दैन म त आफै एउटा छानबिन समितिको संयोजकको नाताले के थियो हजुरको निर्णय चाहिँ ठ्याक्कै निष्कर्ष त होला नि सर निष्कर्ष चाहिँ त तपाईँको चाहिँ नि अब अन्नाजले निष्कर्ष गराएर यसैले मारेको हो भन्ने कुराको कुरा भएन अब हामी एउटा संयोजकको नाताले पनि जसले सघार्छ त्यसैलाई हो भन्ने निष्कर्ष त भनेपछि आजको नीतिमा तपाईँ जस्तो बाबुराम भट्टराईले चाहिँ मोडेर यतापट्टि हाम्रो पण्डितजीको चाहिँ हत्यामा चाहिँ भुल भनिसकेपछि तपाईँको सुई चाहिँ माओवादीले नै गरेछन् भन्ने रह्यो होइन त्यो त सोझै गर्नु पर्यो नि मैले अन्नाजले त बोल्नु भएन नि त हजुर सर यो तपाईँहरू विश्व हिन्दू महासङ्घ हिन्दूहरूको लागि भनेर हुनुहुन्छ होइन कल्याणको लागि अर्थात् हिन्दूहरूको उत्थानको लागि भनौँ तर यहाँ चाहिँ एकदमै लडाइँ देखियो तपाईँहरूको जस्तो पहिला हाम्रो पण्डितजी नै हुँदाखेरि पनि चाहिँ यतापट्टि राजाका अङ्गरक्षक पूर्व जर्नेल पनि हुनुहुन्थ्यो भरत केशर सिंह यद्यपि उहाँको स्वर्गवास त भइसकेको छ त्यहाँ पनि तपाईँहरूको एकदमै लडाइँ भयो यो चाहिँ वास्तवमा हिन्दूहरूको लागि हो कि पद र प्रतिष्ठाका लागि मात्रै यो लडाइँ थियो सर पद र पैसाको लागि गरेका उनीहरूले त्यतिखेर कसले भरत केशर सिंहले हजुर उहाँलाई त सिधै महाराजको पनि त आशीर्वाद थियो होला नि किन किनभनेदेखि त उहाँ त त्यहाँको साई पार्श्वती पनि हुनुहुन्थ्यो हो एडिसी हुनुहुन्थ्यो सबभन्दा ठुलो आडै त्यही हो त्यसले गर्दाखेरि नै उहाँले चाहिँ नि जब चाहिँ नि त्यो सम्मेलन सङ्घ भनिसकेपछि उहाँले चाहिँ नि यो साह्रै नै नचाहिँदो ढङ्गले चाहिँ नारायण प्रसाद पोखरेलप्रति नारायण प्रसाद पोखरेल पनि उहाँले अध्यक्ष बनाउनु भएको थियो राष्ट्रिय समितिको भरत केसरकै राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्थ्यो उहाँ हजुर त्यतिखेर अनिखेरि उहाँलाई उहाँले निष्कासन गरिदिनु भयो निष्कासन गरिदिइसकेपछि हामीले विधान हेर्दाखेरि त त्यो त सम्मेलन सङ्घ पो रहेछ सम्मेलन सङ्घ भएको हुनाले हामी विश्व हिन्दू महासङ्घ नै दर्ता गरौँ नि त त्यसो भए हजुर भनेर जब हामीले दर्ता गरेपछि अनिखेरि विश्व हिन्दू महासङ्घ यहाँ हुँदाहुँदै यो विश्व हिन्दू महासङ्घलाई खारिज गरिपाउँ भनेर उहाँले मुद्दा हालिदिनु भयो लडाइँ र झगडा भनेर चाहिँ मुद्दा त्यो भयो अनि त्यो राष्ट्रिय समितिले चाहिँ लाई उहाँले कमाएर जुन राख्नु भएको थियो उहाँले त के भन्थ्यो नि प्रत्येक चाहिँ नि गएर आजीवन सदस्य बनाएको 2500 रुपियाँ चाहिँ नि हुन्थ्यो त्यो जम्मा पारेर 40 लाख रुपियाँ दाम जम्मा पारेको थियो त्यो पैसा ले भनेर भरत केशरजीहरूले भन्नुभएको छ मैले त बाबा त्यो त राष्ट्रिय समितिको आजीवन सदस्यले चाहिँ नि जम्मा गरेर राखेको जुन पैसो हो त्यो त म दिन्न भनिसकेपछि त्यहाँबाट लडाइँ सुरु भएछ गौतम सर तपाईँ आफै पनि भरत केशर सिंहसँग ठुलो लडाइँ पनि लड्नुभयो यो तपाईँहरूको महासङ्घको उसमा उहाँ अब दरबारको फेभरको मान्छे राजाको निकट मान्छे राजाको अङ्गरक्षक जस्तो भूमिकामा रहिसकेको मान्छे आर्मीको जर्नेल भइसकेको मान्छे त्यो बेलाको व्यवस्थामा अब कसरी सम्भव भयो साई शासन पनि थियो होइन तर हेर्नुहोस् न अब हाम्रो यो सत्यमेव जयते किनभनेदेखि चाहिँ ल मारे मार त अब हेरौँ त अब किनभनेदेखि त्यत्तिकै चाहिँ यो हिन्दूहरूको पक्षमा हिन्दूको चाहिँ नि मुद्दालाई लिएर तिमीले राजनीति गर्न पाउँदैनौ ल जे गर त भनेर छाती फर्काएरै त गोली थापेरै हिँडियो नि धम्की आएन तपाईँलाई भए कति धम्की आए कति आए उहाँ मुद्दा चाहिँ नि धमाधम उहाँ बस भइरहेछ हाम्रा वकिललाई चाहिँ नि जान नदिएर ढुङ्गा हानेर त्यस्तोमा पनि हामीले चाहिँ नि जुन त्यो ढुङ्गालाई पार गरेर त्यो ढुङ्गामाथि ढुङ्गा राखेर चाहिँ नि गएर बस गरायौँ चाहिँ नि उहाँ पुनरावेदन अदालतमा यस्ता यस्ता कुराहरू त धेरै परे नि राति कहाँ कहाँ के हुन्छ थाहा पाउलास् भने त्यो त्यसको मुद्दाको संयोजक नै मलाई बनाउनु भएको थियो नारायण प्रसादले फेरि मसँग त्यो प्रमाण पनि छ हजुर संयोजक नै म यो मुद्दा त्यसो भए हुनाले त्यो सङ्घर्ष गरेर पछि अनि हामीले जित्यौँ भनौँ न यो विश्व हिन्दू महासङ्घ कायम सर्वोच्चले चाहिँ भइसकेपछि अनि ढोक्कसँग अनि हामीले अझ बाँसबारीको चाहिँ नि भवन त नारायण प्रसाद पोखरेलले टुँडेखेलमा श्रीमद् भागवत भनेर 55-60 लाख रुपियाँ दाम उठेर त्यो पैसाले बनाएको जग्गा नारायण प्रसादले नै उपलब्धि गराएको हाम्रो चाहिँ नि अहिलेका चाहिँ नि भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ नि जुन उसमा गएर मागेर त्यो चाहिँ नि दिएको चाहिँ जग्गा अहिले चाहिँ नि त्यहाँ भवन छ त्यो श्रीमद् भागवत लगाएर त्यो श्रीमद् भागवतमा 1 घन्टा बसेका वीरेन्द्र र ऐश्वरी त्यो किसिमले चाहिँ जुन बनाएको त्यो तर सबैजनाले भन्छन् त्यहाँ गएर तिमीहरू किन नगाएको तिनीहरूलाई किन नलहट्या तिमीहरू किन सङ्घर्ष न हामीले भने त्यसमा खिचतानी गरेर यो दुनियाँलाई हँसाउनु छैन हामी गा छैनौँ भनेर एउटा सीता पाइलामा
नारायण प्रसाद पोखरेलले श्रीमद् भागवत चाहिँ भनेर एउटा सानो जग हालिदिनु भएको थियो, अहिले त्यसैलाई भवन बनाएको छौँ हामीले, अहिले हाम्रो सीता पाइलामा छ। हजुर गौतम सर, यो यहाँले भने जस्तो अब त्यो बेलादेखि सुरु भएको यो विश्व हिन्दू महासङ्घको लडाईँ, यो जुन तपाईँहरूको चाहिँ फुटै भनौँ एक हिसाबले होइन, उहाँहरू बाँसबारीमा हुनुहुन्छ, तपाईँहरू सीता पाइलामा हुनुहुन्छ, हजुर यो वास्तवमा हिन्दूकै कल्याणको लागि हो अर्थात् हिन्दूहरूकै हकी चाहने हो भनेदेखि यो फुट चाहिँ किन भन्ने नि मेरो यो अहङ्कारसँग लडे हो हामी त हिन्दूहरूसँगको अर्थको भन्दा पनि त्यो अहङ्कारलाई चाहिँ कस्तो खालको अहङ्कार हो सर यो होइन पद प्रतिष्ठाको अहङ्कार हो कि अर्थात् अब विचारको अहङ्कार हो धेरै खालको अहङ्कार हुन्छ होइन अब राजाको पार्श्वती तपाईँले अघि नै पनि भन्नुभयो तपाईँहरूले बुझेकै कुरा हजुर राजा त्यतिखेर प्रधानमन्त्री आफै भएर अध्यक्ष भएर चलाएको बेला त्यतिखेर हामीले जे भनेको छ त्यही हुनुपर्छ यिनीहरूले व्रत भएर हिँड्ने किन भनेर त्यो हामीलाई चाहिँ नि पेलेर चाहिँ नि उहाँहरूले लिएर जानु खोज्नु भएको हामी चाहिँ त्यो होइन एउटा विचारलाई चाहिँ नि हिन्दुत्व रहने हिसाबले र भोलि भविष्यसम्म पनि रहने जुन हो त्यो संस्था हुनुपर्छ भन्ने लडाइँ हो हाम्रो। हजुर सर अब यतापट्टि अहिलेको अवस्था जुन छ मुलुकको हजुर होइन अब धर्म निरपेक्ष राष्ट्र त भइसकेको छ तर पनि धर्मको आफ्नो आफ्नो फेभर छन् जस्तो इसाईकरण पनि बढेको भन्ने कुरा छ तर यहाँको दाबी अनुसार त त्यो त छैन छैन होइन भनेपछि धार्मिक रूपले चाहिँ अब त्यति चिन्ता गर्नुपर्ने अवस्था आजको मितिमा छैन होइन हामीले चिन्ता त गरेकै छैनौँ किन भन्नु होला भने जस्तो जस्तो यो कुराहरू उठिराख्दाखेरि यो खालि राजनीतिक कलेबर दिन फेभर दिन खोजे मात्र हो उनीहरूले एक थरी जुन बाहिरी धर्ममा अहिले जति हाम्रो नेपाली दाजुभाइहरू जति लाग्नुभयो जति लाग्नु भएको छ होइन क्रिस्चियन धर्मै भनौँ क्रिस्चियन धर्ममा जति क्रिस्चियनमा लाग्नु भएको छ त्यो उहाँहरूको चाहिँ अलिकति ठुलो हो यहाँ त्यो त्यो मैले अघि नै पनि भने नि अस्वस्थामा हतो हतो भनेर भने जस्तै गरेर अलिकति हच्काउन खोजे मात्रै हो हजुर तर हच्किँदैन अब आउने यो 78 पनि जनगणना हुने अब समय आइरहेछ हजुर त्यतिखेर पनि थाहा हुन्छ कति क्रिस्चियन बनेछन् भनेर उनीहरूले अस्तिकोमा कसलाई लगेछन् अलिकति बुद्धिस्टहरूको यो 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 चाहिँ देखाउटी बुद्धिस्टहरू छन् नि यिनीहरूलाई अलिकति लगेछन् अरू त हिन्दूलाई त फिटिकै केही चलाउनै सकेर हिँड्छन् किनभने उनीहरूले जुन लेखिने ठाउँमा प्रमाणित त हिन्दू हौ भनेर त गरे नि होइन त्यसो भए हुनाले क्रिस्चियनहरूमा जान्छन् क्रिस्चियनले हो धेर थोर नेपालमा विकास गरेर पठपाठन गर्न पाउँछन् गरेका छन् भवन बनाएको छ त्यो नेपालकै सम्पत्ति भइरहेछ हामी ढुक्क छौँ हो कि त्यो अन्तर्लय छैनन् हाम्रै दाजुभाइ दिदीबहिनीले खाइरहेछन् हाम्रै बच्चाहरूले पढिरहेछन् ती त अन्तबाट आएर इसरायलबाट इसुले लिएर आएर राखेको त होइन त्यसमा पनि हामी त खुसी नै छौँ हजुर तर खबरदार तिमीहरूले आफ्नो हो गर धर्म गर इसु जय जय मान्नुपर्छ तर प्रचार गर्दै नहिँड किनभने हाम्रो विरोध भनेको भगवान्सँग ईश्वरसँग कुनै धर्मगुरुहरूसँग होइन एउटा धर्मगुरु हुनु चाहिने यीशु ख्रीष्ट भनेका नि कुनै भगवान् होइन हजुर तर हाम्रो त संस्कार नै खत्तम पारिदिने भए हुनाले मात्रै त्यो विरोध हो हाम्रो हो कि नत्र अरूले कसले गरेका छन् खोइ मुसलमानहरूलाई हामीले केही भनेका छैनौँ मुसलमानहरूले हामीलाई कसैलाई चाहिने मुसलमान बनाउनु लगेको छैन होला एउटा दुवटा दिदीबहिनीहरू उनीहरूसँग बिहा गर्ने उनीहरूको हाम्रो यहाँ आउने त्योभन्दा बाहेक उनीहरूले गरेका छैनन् नि केही मुसलमान र हिन्दूहरू मिलेर हिँडिरहेको त्यस्तै गर्ने हो भनेदेखि क्रिस्चियनलाई पनि हाम्रो भन्ने तर उनीहरूले त हाम्रो संस्कारै खत्तम शैतानको हैसियतले चाहिँ गर्दै हिँड्ने भन्ने भइसकेपछि भोलि त्यस्तै पऱ्यो भनेदेखि त हरेक ठाउँमा चर्च भत्काएर को को छौ त तिमीहरू ल क्रिस्चियन धर्म मान्ने जति भन्ने दिन पनि नआउला भन्नु पर्दैन हजुर सर तर तपाईँले यसो भन्दै गर्दाखेरि मेरो जिज्ञासा चाहिँ जस्तो धार्मिक अल्पसङ्ख्यकहरू जस्तो मुस्लिम नै भयो इसाई नै भयो नेपालको परिप्रेक्ष्यमा होइन अब बौद्धहरू त तपाईँले ओमकारभित्र भनेपछि त्यसैमा पर्ला होइन हजुर धार्मिक अल्पसङ्ख्यकहरूको चाहिँ के हुन्छ त हिन्दू राष्ट्र हुँदाखेरि केही हुँदैन उहाँहरूको धर्मको रक्षा गर्छ विश्व हिन्दू महासङ्घले किन संरक्षण त गर्नु पर्यो नि पर्यो आफ्नो आफ्नो धर्मले जुन जुन छ विश्व हिन्दू महासङ्घको काम भनेको कुनै हिन्दूहरूको मात्रै होइन हरेक धार्मिक संस्थाको र धर्मकोलाई चाहिँ रक्षा गरिदिने जस्तो चाहिने किराँतको किराँतको धर्म आफ्नो आफ्नो धर्म कसैले पनि छोड्नु हुँदैन त्यसैबाटै नै चाहिँ जुन आफ्नो चाहिँ नि पुर्खाले गरेको र पहिला मानिरहेको मानिरहने भनी संरक्षण हुन्छ अर्थ त के हुने के हुने कुरै भएन नि झन् संरक्षक हुन्छ सबै मेलमिलाप हुन्छन् एक नेपाली हौ हजुर दोस्रोमा आफ्ना आफ्ना पद्धति अनुसारको र संस्कार अनुसारको धर्मलाई संरक्षण गर्ने काम विश्व हिन्दू महासङ्घको किन यो त ठुलो भयो नि त
ठुलोले सानोलाई मिच्न त भएन नि हजुर त्यो हो हाम्रो लक्ष्य हजुर अन्तिममा यति बताइदिनुहोस् जस्तो विश्व हिन्दू महासङ्घ के अन्तर्राष्ट्रिय समितिको तपाईँ अहिले चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन हजुर तपाईँको परिभाषामा चाहिँ हिन्दूलाई एक वाक्यमा भन्नुपर्दाखेरि के हो हिन्दू सबै दर्शकलाई बुझ्ने भाषामा होइन हीन भावनालाई दूर गर्ने हीन भावना जुन छ नि नराम्रा कुनीतिहरू यिनीहरू त्यो हीन भावनालाई दूर गर्ने नाम हो हिन्दू यसको परिभाषा एउटा यो हो अर्को परिभाषा छ यो चाहिँ योगी नारायण नाथले चाहिने जुन भन्नुभएको थियो यो हाम्रो हिमवत खण्ड हो हेर्नुहोस् हजुर यो हिमवत खण्डमा चाहिँ जति जन्मिन्छन् होइन यो त धेरै ठुला ठुला ऋषिमुनिहरूले यो तपोभूमिदेखि लिएर सारा यो यो तपाईँलाई पनि पक्कै अध्ययन छ यस्तो भूमि भए हुनाले हिमवत खण्डमा जन्मिएका जति हिन्दू भनेर त्यो पनि भन्नुभएको छ गर्दाखेरि यही दुईवटा कुरालाई चाहिँ नि हिन्दू हिन्दू भनेको सूर्य र चन्द्रमा हुने फेरि दुईवटा एउटा रातिको उज्यालो एउटा दिउँसोको उज्यालो यसलाई पनि हिन्दूको परिभाषा छ त्यसो भए हुनाले यसको धेरै महत्त्वपूर्ण छ यस्ता यस्ता कुराहरूलाई तपाईँले जिज्ञासा अनुसारले सोध्नुभएकोमा पनि अब तपाईँलाई त म त धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभनेदेखि यो एउटा उज्यालोलाई गुरु भनेको अँध्यारोमा उज्यालो बनाइदिनलाई गुरु भन्छन् हो त्यो प्रकाश सारा दाजुभाइ दिदीबहिनी हाम्रा नेपालदेखि लिएर विश्वभरिकै अब किनभने अन्तर्राष्ट्रिय क्षेत्रका समेतलाई पनि तपाईँले यो प्रभाव जाओस् भन्नेमा अहिले यो एउटा प्रचार प्रसार गराइदिनु भएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर अवश्य गौतमज्यू यहाँलाई धेरै धेरै धन्यवाद अमूल्य समयको लागि हस् सबै नेपाली तथा हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो नमस्कार यो सही कुरा छ र भोलि गएर सबैजनाले आफ्नो आफ्नो संस्कार र आफ्ना आफ्ना चाहिने जुन पुर्खाले गरेको राम्रो सही उचित काम चाहिने सबैले चाहिने जुन चिन्तन र मनन गरेर हाम्रो हिन्दू राष्ट्रलाई कायम गरौँ हस् त नमस्कार